नमस्कार, म करण। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई अनलाइनबाट सजिलैसँग क्याप्चा फिल गरेर अथवा चाहिँ टाइपिङ गरेर सजिलोसँग एकदम इजीसँग चाहिँ हामीले पैसा कमाउन सकिन्छ हैन। दिनमा $5 देखि लिएर $20 सम्म सजिलो अर्निङ गर्न सकिन्छ। यो बाटो चाहिँ मैले पनि गरेको छु। सबैभन्दा सुरुमा चाहिँ म तपाईहरुलाई मैले अर्निङ गरेको प्रुफ देखाउने छु हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले ब्यालेन्स मेरो $480.70 रहेको छ हैन। आज भने मैले काम गरेको छैन, आजको ब्यालेन्स 0 देखाइरहेको छ। यो चाहिँ एस्टरडेको देखाइरहेको छ $70.20 हैन। त्यसपछि दिस मन्थ मा चाहिँ यति एक महिनामा चाहिँ यति कमाएको हो मैले। यो चाहिँ एक महिना हुन लाग्यो अब हैन। यो चाहिँ यो महिनाको सबै टोटल देखाइरहेको छ है। अनि यसमा चाहिँ एकदमै सजिलो छ र यो चाहिँ मोबाइलबाट र कम्प्युटरबाट दुवैबाट चाहिँ हामीले गर्न सकिन्छ। यहाँ चाहिँ स्टार्ट वर्क गर्ने बित्तिकै चाहिँ हामीले चाहिँ वर्क गर्न सकिन्छ। एकदमै सजिलो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला र म तपाईलाई यो कसरी चाहिँ अर्निङ गर्न सकिन्छ यहाँबाट हैन र कसरी चाहिँ हामीले चाहिँ अलि छिटो अर्निङ गर्न सकिन्छ भनेर पनि देखाउने छु। यसमा चाहिँ हामीले सुरुमा चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ हामीले आफैले अकाउन्ट बनाउन सकिन्छ हैन। अब मैले चाहिँ यो वेबसाइटमा अकाउन्ट बनाएर चाहिँ कसरी चाहिँ अर्निङ गर्न सकिन्छ भनेर सिकाउने कोसिस गरिरहेको छु। मैले यसलाई क्लोज गरे। मैले चाहिँ मेरो यो अलरेडी अकाउन्ट भइहाल्यो हैन। म अर्को अकाउन्ट एउटा बनाएर तपाईलाई सिकाउने छु। तपाईले पनि यस्तै तरिकाबाट चाहिँ हामीले दैनिक रूपमा चाहिँ फेसबुक खेल्ने समय हैन, विभिन्न सामाजिक सञ्जालमा बिताउने समयलाई चाहिँ सदुपयोग गर्दाखेरि तपाई स्टुडेन्ट एज अ स्टुडेन्ट हुनुहुन्छ हैन, तपाई चाहिँ घरमा गृहिणी हुनुहुन्छ भने पनि यो कामलाई सजिलैसँग गर्न सकिन्छ हैन। मैले चाहिँ एउटा यो क्रोम ब्राउजर खोलेँ हैन। क्रोम ब्राउजर खोलेर चाहिँ म चाहिँ यहाँ चाहिँ जुन वेबसाइट छ त्यो वेबसाइट खोल्छु। सबैभन्दा पहिला चाहिँ म गुगलबाट चाहिँ लगइन गर्छु हैन। यहाँ चाहिँ मैले 2Captcha भन्ने हुन्छ हैन। 2Captcha चाहिँ मैले सर्च गर्छु। सर्च गर्ने बित्तिकै सुरुमै तपाईको वेबसाइट देखाउँछ। यहाँ चाहिँ तपाईले यहाँ आउने बित्तिकै यो खालको देखाउँछ हैन। यदि तपाईले त्यो सर्च गर्न अल्छी लाग्यो अथवा सर्च गर्न सकिएन भने म यसको लिंक डिस्क्रिप्सनमा दिनेछु है। अनि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ क्याप्चा सुलभ सर्भिस हैन। अनि यसमा चाहिँ कति क्याप्चा के गर्नुपर्छ हैन भनेर पनि देखाइरहेको छ हैन। वर्ड अफ 2Captcha भनेको छ हैन। अब हामीले चाहिँ यो भन्दा पनि यो पेडमा गर्नुपर्ने हुन्छ हैन। अब पेडमा गर्ने बित्तिकै चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ र अलिकति हामीले चाहिँ $0.50 पनि हामीले विथड्र गर्न मिल्छ, निकाल्न मिल्छ यहाँबाट। अब मैले चाहिँ यहाँ चाहिँ यो गेट पेड भन्ने अप्सनमा क्लिक गर्छु। यहाँ गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ तपाईले चाहिँ यहाँ चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्दाखेरि चाहिँ हामीले इमेल, पासवर्ड र रिपासवर्ड हानेर गर्दा पनि हुन्छ, अथवा चाहिँ हामीले चाहिँ यहाँबाट डाइरेक्टली रूपमा चाहिँ गुगल अथवा फेसबुकबाट गर्दा पनि हुन्छ। मैले चाहिँ डाइरेक्ट गुगलमा जान्छु र गुगलमा जाने बित्तिकै मैले चाहिँ आफ्नो गुगल आइडीलाई सिलेक्ट गर्छु। गुगल आइडीलाई सिलेक्ट गर्ने बित्तिकै चाहिँ यो आउँछ आई एम अ कस्टमर वा आई एम अ वर्कर भनेर आउँछ हैन। अब हामीले चाहिँ तपाईहरुले चाहिँ पैसा कमाउनु छ, हामी त काम गर्ने मान्छे हो हैन। पैसा कमाउनका लागि काम गर्ने चाहिँ हामीले आई एम अ वर्करमा क्लिक गर्नुपर्छ। नेक्स्ट गर्ने बित्तिकै चाहिँ हाम्रो अर्को इन्टरफेस खुल्छ यस्तो खालको। हाम्रो अलरेडी हामीले चाहिँ अकाउन्ट क्रिएट गरिसक्यौं र यसमा चाहिँ हामीले काम गर्न सकिन्छौं। यहाँ अहिले हाम्रो ब्यालेन्सहरु सबै 0 देखाइरहेको छ। जति काम गरे त्यति हाम्रो चाहिँ ब्यालेन्स बढ्दै जान्छ। र अर्को भनेको चाहिँ हामीले सबै यताबाट चाहिँ हामीले कस्टमाइज गर्न सकिन्छ आफ्नो हैन। सबै चीजहरु कस्टमाइज पनि गर्न सकिने भयो। त्यसको साथसाथमा हामीले चाहिँ ड्याशबोर्डमा आइसकेपछि हामीले कामलाई स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर्नुभन्दा सुरुमा चाहिँ अलिकति हामीले चाहिँ यहाँ चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ। यसले ट्रेनिङ पिरियड पनि राखेको हुन्छ। हामीले वर्क स्टार्ट गर्यौं हैन। वर्क स्टार्ट गर्ने बित्तिकै एकचोटी चाहिँ यस्तो खालको ट्रेनिङ पिरियडहरु देखाउँछ। सबै क्याप्चाहरु यो सबै फिल गर्नुपर्छ एकचोटी। त्यसपछि चाहिँ डाइरेक्ट हामीले काम गर्न सकिन्छ। अब हामीले चाहिँ यहाँ उनीहरुले सोधिरहेको छ इंग्लिश चाहिँ एस आई स्पिक इंग्लिश गरौँ हैन। अनि त्यसपछि चाहिँ यसमा पनि नेपाली पनि एस आई स्पिक नेपाली गरौँ, हिन्दीमा पनि एस आई स्पिक हिन्दी गरौँ हैन।
हामीले चाहिँ यी भाषाहरूमा चाहिँ काम गर्न सकिन्छ जस्तो लाग्छ भने यो सबै यस गरौँ। अनि नेक्स्ट गरौँ सेभ गरौँ। सेभ गर्ने बित्तिकै चाहिँ एउटा ट्रेनिङ पिरियड हो यो ट्रेनिङ पिरियडमा चाहिँ तपाईँले चाहिँ 16वटा क्याप्चा भर्नुपर्छ होइन। 16वटा क्याप्चा भरिसकेपछि चाहिँ हाम्रो ट्रेनिङ सकिन्छ। अब हामीले चाहिँ 16वटा क्याप्चा भर्नका लागि चाहिँ हामीले यहाँ चाहिँ क्लिक गर्छौँ र हाम्रो यो सेकेन्डभित्रमा चाहिँ हामीले क्याप्चा भरिसक्नुपर्छ। अब मेरो विचारमा यो चाहिँ 8950 हो, इन्टर गर्छु र अर्को क्याप्चा खुल्छ। अर्को क्याप्चा मेरो विचारमा 2511 र 53 हो होइन। अब त्यो गर्ने बित्तिकै फेरि अर्को क्याप्चा खुल्यो। यस्तो तरिकाले चाहिँ हामीले चाहिँ 16वटा क्याप्चा भर्नुपर्ने हुन्छ। देख्न सकिन्छ हामीले चाहिँ यो सबै फिल गरिसक्यौँ। 16वटै क्याप्चाहरू फिल गरिसक्यौँ। अब चाहिँ हामीले यसमा फुल्ली रूपमा काम गर्न सकिन्छ। हामीले चाहिँ यो जुनसुकै समयमा पनि काम गर्न सकिन्छ होइन। सबैभन्दा हामीलाई अलिकति सजिलो र छिटो काम गर्नका लागि र तपाईँले चाहिँ अलिकति बढी पैसा कमाउनका लागि चाहिँ तपाईँले बेलुकाको टाइममा 6 बजीदेखि लिएर 10-11 बजीसम्मको टाइममा चाहिँ हामीले चाहिँ अलिकति क्याप्चाहरू सजिलो र थोरै क्याप्चा भर्दा नै अलिकति धेरै कमाइ हुने चान्सेस हुन्छ। यो चाहिँ मेरो एक्सपिरियन्स अनुसार हो होइन। अनि त्यसपछि भनेको चाहिँ यहाँ तपाईँले यहाँ माथि डेस्कबोर्डमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ साउन्ड पनि छ होइन। यहाँ चाहिँ डार्क र यो लाइट राख्ने ठाउँ छ। अनि त्यसपछि यहाँ ठुलो सानो यो चाहिँ छ नि म्यानेज अप्सनहरू छ। अब यहाँ तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ अल क्याप्चा भनेको छ। अब तपाईँलाई चाहिँ सिम्पल क्याप्चा भर्नुहुन्छ, सेलेक्ट क्याप्सन भर्नुहुन्छ होइन। अब कुन चाहिँ भर्नुहुन्छ? अब तपाईँले सिम्पल भर्नुहुन्छ भने एकदमै सिम्पल तरिकाको आउँछ। अलिकति सिम्पलमा चाहिँ के हुन्छ भने अलिकति बढी भर्यो भने अलिकति कम पैसा मिल्छ। 1000को लगभग आधी डलर जति मिल्छ। सेलेक्ट क्याप्चा यो क्याप्चासमा क्लिक गरेर चाहिँ हामीले भर्यौँ भने यसमा सजिलो हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ 1000वटा क्याप्चा भर्दाखेरि $1 मिल्छ। अब तपाईँले प्रायः जसो अल गरेर राख्नु होला र बेलुकाको टाइममा गर्नुभयो भने तपाईँले $1 देखि $2 1000 क्याप्चामा पाउने गर्छ। र हामीले चाहिँ यहाँ वर्क स्टार्ट गरेर चाहिँ हामीले काम गर्छौँ। वर्क स्टार्ट गरेर चाहिँ तपाईँको जुन यो कम्प्युटरमा चाहिँ तपाईँको इन्टरनेट स्पिड कतिको छ त्यो अनुसार चाहिँ रेन्डरिङ गर्छ। यदि तपाईँको इन्टरनेट स्पिड राम्रो छ भने तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। किनभने जति इन्टरनेट स्पिड छ त्यति नै हाम्रो यसमा काम गर्नका लागि छिटो खुल्छ होइन, छिटो खुल्छ। मेरो चाहिँ अहिले अलिकति इन्टरनेट स्पिड कम भएको कारणले गर्दाखेरि अलिकति ढिलो खुलिरहेको छ। अब यसै गरी चाहिँ तपाईँले चाहिँ यहाँ बसको चाहिँ सेलेक्ट गर्नुपर्ने भयो होइन। बस को सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ एउटा सेलेक्ट भयो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ एउटा क्याप्चा भर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ तपाईँले $0.00045 चाहिँ कमाइसक्नुभयो होइन। अब यहाँ चाहिँ बाइसाइकल चाहिँ कुन छ त बाइसाइकल भनेर चाहिँ यहाँ क्याप्चा फिल गरौँ। अनि त्यसपछि अब दुईवटा क्याप्चा भर्ने बित्तिकै चाहिँ हाम्रो एउटा हटाएर चाहिँ यहाँ 9मा पुगिसक्यो होइन। अब यहाँ चाहिँ तपाईँले कुन छ माथि होइन। अब मेरो विचारमा 9QAFT हो होइन। यो भर्ने बित्तिकै चाहिँ हामीलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ 116 यहाँ चाहिँ $0.00116 चाहिँ कमाइसक्नुभयो। यो तरिकाले चाहिँ तपाईँले सजिलैसँग दैनिक रूपमा आम्दानी गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ 0.50 पुग्ने बित्तिकै चाहिँ यसबाट विथड्र गर्न सकिन्छ। म विथड्रको पनि अर्को भिडियो लिएर आउने छु। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट गर्नु होला। साथै यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हजुर आजको भिडियोबाट हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।